नमस्कार दाजुभाइ तथा दिदीबहिनीहरू, टेक्निकल एनालाइसिस नेपाल च्यानलमा तपाईँलाई स्वागत छ र लर्निङ इन्डिकेटर्सको हामी अहिले पार्ट 2 मा आएका छौँ। पार्ट 1 मा मैले एमएससीडी को बारेमा भनेको थिएँ, अर्थात् मुभिङ एभरेज, कन्भर्जेन्स, डाइभर्जेन्स। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया मेरो च्यानलमा गएर त्यो भिडियो हेरिदिनु होला। र आज लर्निङ इन्डिकेटर्सको पार्ट 2 लिएर आएको छु र आजको यस भिडियोमा म तपाईहरुलाई मुभिङ एभरेजको बारेमा बताउन गइरहेको छु। हो दाजुभाइ तथा दिदीबहिनीहरू, मुभिङ एभरेज भनेको यस्तो राम्रो इन्डिकेटर हो जसले तपाईको ट्रेडलाई सक्सेसफुल बनाउनलाई एकदम एक्युरेसी दिन्छ। ओके, विदाउट फर्दर डिले, व्हाट इज मुभिङ एभरेज र मुभिङ एभरेज भनेको के हो, यसको टाइप्स के हुन्छ त्यो बारेमा बुझौँ है। ओके, फर्स्ट तपाईहरुलाई क्वेशन के हुन सक्छ भने व्हाट इज इएमए है, व्हाट इज एसएमए, हाउ डज मुभिङ एभरेज वर्क, मुभिङ एभरेज किन वर्क गर्छ र कसरी वर्क गर्छ, नेपालमा कति दिनको मा काम गर्छ, अर्थात् टाइम फ्रेम कति हो, लङ टर्म इन्भेस्टमेन्टमा युज गर्न सकिन्छ कि सकिँदैन भन्ने बारे पनि म तपाईहरुलाई बताउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ यति क्वेरीजको आज तपाईहरुलाई एन्सर पाउनुहुनेछ र आजको यो भिडियो एकदम बेसिकदेखि लिएर बिगिनरदेखि लिएर प्रो एडभान्ससम्मको लागि हुनेछ। कृपया फुल भिडियो हेरिदिनु होला र सुरु गरौँ अब केही ढिलाइ नगरी है। मुभिङ एभरेज मैले तपाईलाई यहाँ पोइन्टर स्पिड हाइलाइटरमा राखेँ। ओके, व्हाट इज मुभिङ एभरेज भन्दा नि हैन, मुभिङ एभरेज भनेको मुभिङ एभरेज इज अ सिम्पल, यो एउटा सिम्पल टेक्निकल एनालाइसिस टुल हो द्याट स्मुथ्स आउट द प्राइस डाटा बाइ क्रिएटिङ अ कन्स्ट्यान्टली अपडेटेड एभरेज प्राइस। यसले चाहिँ हामीलाई एउटा त्यसको के दिन्छ, यति टाइम फ्रेमको, जस्तै 5 दिनको मुभिङ एभरेज लिनु भनेको आजको दिनदेखि 5 दिन अगाडिको दिनसम्मको एभरेज प्राइस निकाल्नु हो, जसले गर्दा हामीलाई 5 दिनदेखि यता कति हलचल हुँदैछ र कतिमा ट्रेड हुँदैछ भन्ने बारे हामीलाई एउटा के दिन्छ, आइडियल डाटा दिन्छ। ओके, द मुभिङ एभरेज कसरी क्याल्कुलेट हुन्छ हेर्नु ल। द मुभिङ एभरेज इज क्याल्कुलेटेड बाई एडिङ अ स्टक प्राइस ओभर अ सर्टेन पिरियड एन्ड डिभाइडिङ बाई द टोटल नम्बर अफ पिरियड्स। अर्थात् 5 दिनको मुभिङ एभरेज गर्नु छ भने 5 दिनको प्राइसहरू राख्ने, जस्तै 1 प्लस पहिलो दिन 1, दोस्रो दिनमा 2, 3, 4, 5 गरेर जम्मा कति दिन भयो, 5 दिन भनेपछि डिभाइड बाई 5, त्यसरी गरेर हाम्रो मुभिङ एभरेज निक्लिन्छ। ओके, यहाँ टाइप्स अफ मुभिङ एभरेज हुन्छ है, एउटा हुन्छ सिम्पल मुभिङ एभरेज र एउटा हुन्छ एक्सपोनेन्शियल मुभिङ एभरेज। ओके, सिम्पल मुभिङ एभरेज र एक्सपोनेन्शियल मुभिङ एभरेज हुन्छ। यो दुईटै मुभिङ एभरेज चाहिँ हाम्रो इन्डिकेटरमा एप्लिकेबल हुन्छ र म तपाईहरुलाई यो युज गरेर कसरी आफ्नो ट्रेडलाई सक्सेसफुल बनाउने भन्ने बारे बताउन गइरहेको छु। तर एउटा कुरा हुन्छ, इएमए युज गर्ने कि एसएमए युज गर्ने भन्ने एउटा हुन्छ, तपाई कन्फ्युज नहुनु होला। इएमए र एसएमए मा अलिकति फरक छ। ओके, एसएमए ले चाहिँ के गर्छ भने नि, एसएमए क्याल्कुलेट्स द एभरेज अफ प्राइस डाटा बट वाइल इएमए गिभ्स मोर वेट टु द करेन्ट डाटा। यसले चाहिँ प्राइस डाटा अर्थात् एभरेज अफ प्राइस डाटा कस्तो भइरहेछ त्यसमा धेरै फोकस दिन्छ, तर यो चाहिँ अझ इएमए चाहिँ अझ एक्युरेट हुन्छ, किनकि यसले केमा धेरै वेट दिन्छ, करेन्ट डाटा भनेको रिसेन्टमा चाहिँ यसले के दिन्छ, धेरै फोकस दिइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि इएमए चाहिँ एसएमए भन्दा के हुन्छ अरे, एफिसिएन्ट हुन्छ। त्यही भएर हामी इन्डिकेटरमा अब के युज गर्ने भयौँ, इएमए युज गर्ने भयौँ। इएमए अर्थात् एक्सपोनेन्शियल मुभिङ एभरेज। ओके, किन भन्दा द क्याल्कुलेसन मेक्स द इएमए क्विकर टु रियाक्ट टु द प्राइस चेन्ज एन्ड द एसएमए रियाक्ट स्लोअर। भन्यौँ किन यस्तो हो भन्दाखेरि इएमए को लाइनले चाहिँ नि प्राइस चेन्जलाई छिटो रियाक्ट गर्छ क्या, किनभने यसले चाहिँ वेट केमा दिन्छ, करेन्ट डाटामा दिएको हुन्छ। द्याट इज द मेन डिफरेन्स बिट्विन द स्लो। एसएमएले चाहिँ अलि ढिलो, त्यो लाइन एसएमएको लाइन चाहिँ अलि ढिलो रियाक्ट गर्छ, तर इएमएले चाहिँ क्विक चेन्ज प्राइसमा चेन्ज भयो भने क्विक उता दिइहाल्छ, क्विक तपाईँलाई एउटा अड्कल दिइहाल्छ क्या, एउटा लाइन फर्म गरिदिइहाल्छ चेन्ज, डिरेक्सनको चेन्ज केही। त्यही भएर त्यसले गर्दा तपाईँलाई इएमए चलाउन अलि राम्रो हुन्छ। ओके, मेनी सर्ट टर्म ट्रेडर्स युज इएमए बिकज दे वान्ट टु बी अलर्टेड एज सुन एज द प्राइस गोज डाउन। अब प्राइस तल झर्ने बित्तिकै तपाईँले चाल पाइहाल्यो भने त तुरुन्तै बेचिदिइहाल्नुहुन्छ नि त। त्यही भएर इएमए चाहिँ सर्ट टर्ममा के हुन्छ, मोर इफिसियन्ट हुन्छ। र प्राइस माथि जान आँट्यो भने तपाईँ हातै सर्ट टर्ममै के गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ, जसको कारणले तपाईँलाई एउटा राम्रो प्रफिट अर्न हुनसक्छ। ओके, नेक्स्ट, बट हाउ डज इएमए वर्क। ओके, इएमए अर्थात् एमए अथवा मुभिङ एभरेज भनौँ न होइन, मुभिङ एभरेज कसरी काम गर्छ, सपोज गरौँ होइन, एउटा फन्डामेन्टली स्ट्रङ कम्पनी छ है, एउटा फन्डामेन्टली स्ट्रङ कम्पनी छ र यो कम्पनी चाहिँ केमा छ अरे, अप ट्रेन्डमा छ। अप ट्रेन्ड अर्थात् प्राइस के भइरहेछ, यसको दिन ब दिन माथि गइरहेको छ। ओके, मानौ डे 1 मा पहिलो दिनमा यसको प्राइस कति छ, मानौ डे 1 मा यसको प्राइस 100 छ अरे। ओके, डे 2 मा यसको प्राइस कति छ, 105, तेस्रो दिन पनि बढेर के भयो, 110, चौथो दिनमा पनि के भयो प्राइस 115, पाँचौँ दिनमा के भयो 120, र यसको त्यसो भए यसको मुभिङ एभरेज कति हुने भयो त, अब सोच्नु त, 100 प्लस 105 प्लस 110 प्लस 115 प्लस 120 डिवाइडेड बाई कति भयो, 1 2 3 4 5 वटा दिन छ नि त, त्यही भएर डिवाइडेड बाई 5 भनेपछि यसको एभरेज प्राइस कति निक्लिने रहेछ, 110 निक्लिने रहेछ। यहाँ लेखिरहेको छु मैले है,
प्राइस 130 त के हुने भयो त यहाँ हेर्नु त र त्यो सेयरको प्राइस एकछिनलाई मानौँ 120 बाट के भयो घटेर कतिमा आएछ 110 मा आएछ जुन चाहिँ 110 मा त्यो प्राइस 120 घटेर छैटौं दिनमा चाहिँ 110 मा आएछ मा आयो बट यु नो दैट इट इज इन अप ट्रेन्ड यो केमा थियो यत्रो दिन अप ट्रेन्डमा थियो हैन भनेपछि तपाईले त त्यो सेयर जुन 5 दिनदेखि बढिरहेको थियो 110 देखि 120 भइरहेको थियो यति बेर त तपाईले किन्नु भएको थिएन भनेपछि यत्रो बेर तपाईले के गर्नु भएको थियो यसलाई धेरै किन्न छुटाउनु भएको थियो नि बट नाउ यु हैव टु बट तपाईसँग अब चाहिँ के छ त्यसलाई किन्ने के पाएको छ चान्स पाएको छ किन चान्स पाउनुभयो तपाईले त्यो सेयर किन्ने जुन 5 दिनदेखिको प्राइस तपाईले छुटाउनु भएको थियो अझै छैटौं दिनमा आएर चाहिँ त्यो प्राइस घटेर कतिमा आएको छ त्यो 5 दिनको एभरेजमा के भएको छ प्राइस आएको छ जसले गर्दाखेरि अब के हुने भयो त यत्रो दिनदेखि छुटाएका बायरहरु अथवा इन्भेस्टरहरुले पनि त्यसमा के गर्ने भए लगानी गर्ने भए त्यही भएर चाहिँ सो यसले गर्दा बाइङ प्रेसर चाहिँ देखिन्छ र त्यही भएर चाहिँ मुभिङ एभरेज काम गर्ने मेन बेसिक भनेकै यही हो म तपाईहरुलाई फेरि एकचोटी भनिदिन्छु है पहिलो दिनमा प्राइस ओके प्राइस बिस्तारै बढ्दै छ फन्डामेन्टली राम्रो कम्पनीको प्राइस के हुँदैछ बढ्दै छ र तपाईलाई प्राइस बढ्दै गरेको चाल भएन पहिलो दिनमा 5 रुपैयाँ बढ्यो 10 रुपैयाँ बढ्यो 10 रुपैयाँ बढ्यो र त्यस्तो गर्दै छैटौं दिनमा आउँदा चाहिँ तपाईले चाल पाउनु भयो कि यो कम्पनी त बढ्दै रहेछ भनेर तर तपाईले त त्यो यत्रो दिन त किन्नु भएन नि त तर अहिले किन्नु भने त केमा किन्नुपर्छ तपाईले महँगोमा किन्नुपर्छ तर एक दिन यस्तो आयो कि प्राइस घट्यो है प्राइस घट्यो र यसको एभरेज चाहिँ र यति दिनमा यति दिन जति यो डे 1 डे 2 हरुमा जति बढ्दै आएको थियो त्यसको एभरेजमा आयो यहाँ जस्तै मैले हिसाब गरेर देखाएको छु 105 110 115 120 को एभरेज 110 मा प्राइस घटेर आयो भनेर एक्जाम्पल लिएको छु त्यसरी नै एक्जाम्पल आयो भने त्यसरी नै आयो भने त प्राइस घटेर सबैको आकर्षण के हुन्छ यत्रो दिन मैले छुटाएको थिएँ ए बल्ल अब यत्रो दिन घाटा लागेको चाहिँ मैले उकास्न पाउने भए अर्थात यत्रो दिन मैले छुटाएको थिएँ बल्ल अब यसको एभरेज प्राइसमा मैले के किन्न पाएँ शेयर किन्न पाएँ भनेपछि यही मेन्टालिटीले अब सबैले के गर्छ यो शेयरमा एट्याक गर्छ त्यसले गर्दाखेरि बाइङ प्रेसर एकदम धेरै हुन्छ यही कारणले गर्दा नै मुभिङ एभरेज चाहिँ काम गर्छ र नेप्सेमा which EMA to use है सिन्स हामीले थाहा पायौं कि EMA चाहिँ SMA भन्दा के हुँदो रहेछ इफिसिएन्ट हुँदो रहेछ सो हामी चाहिँ इन्डिकेटरमा के युज गर्छौं EMA युज गर्छौं है ओके तपाईले बुझ्नुभयो होला मुभिङ एभरेज कसरी काम गर्छ which is the best टाइम फ्रेम इन्डिकेटरमा राख्दाखेरि कुन टाइम फ्रेममा राख्ने भन्ने बारे हो यो नेपालमा हेर्नुस् हामीलाई थाहा नै छ है नेपालमा इन्ट्राडे ट्रेडिङ अवेलेबल छैन यो कुरा हामीलाई थाहा छ सो हामीले हाम्रो EMA लाई जहिले पनि केमा राख्नु पर्यो डे को टाइम फ्रेममा राख्नु पर्यो तर डे मा पनि कतिमा राख्ने भन्ने कुरा हामीले त्यो विचार गरेर एनालाइज गर्नुपर्छ बेस्ट टाइम फ्रेम फर शॉर्ट इज EMA अफ 5 डेज मैले यहाँ 5 दिन किन भने 5 ट्रेडिङ डे भनेको एक हप्ता हो है नेप्सेको भाषामा किनकि एक हप्तामा कति दिन कारोबार हुन्छ 5 दिन कारोबार हुन्छ विथ रेस्पेक्टिभ कम्पेरिजन विथ EMA अफ 20 डेज 5 दिनलाई 20 दिनको EMA सँग कम्पेयर गरेर तपाईले इन्डिकेटरमा राख्नु भने चाहिँ इट विल बी द बेस्ट है बुझ्नुभयो नि 5 दिनकोलाई 20 दिनमा अब 20 दिन चाहिँ किनभने एक हप्तामा 5 दिन ट्रेडिङ सेसन हुन्छ भने 4 हप्ता एक महिनामा हुन्छ 4 हप्तामा कति दिन हुने भयो ट्रेडिङ 20 दिन ट्रेडिङ डेज हुने भयो त्यही भएर जसले गर्दाखेरि तपाईलाई एक हप्ता 1 वीक र के को हो यो भनेको 1 वीक र कतिको EMA लिएको हो शॉर्ट टर्म ट्रेडिङ को लागि कति वीक युज गर्नु पर्यो रे 1 वीक भर्सेस 1 मन्थलाई हामी के गर्छौं एकैचोटी क्यान्डल राख्छौं EMA त्यसको र म तपाईलाई त्यो राखेर पनि देखाउने छु है त्यो राख्छौं र हामी कम्पेरिजन गर्छौं ओके EMA अफ 180 डेज इज मोस्ट इफिसिएन्ट एन्ड इज एनालाइज्ड टु युज द ट्रेन्ड अब EMA 180 दिनको मुभिङ एभरेज राख्नु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि नि यसले अहिलेको ट्रेन्ड के छ अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ कि भनेर हामीलाई के दिन्छ क्लियर कट एउटा रिजल्ट दिन्छ त्यही भएर 180 डे को EMA चाहिँ एकदम रेस्पेक्ट गर्छ मार्केटले ओके ट्रेडिङ स्ट्र्याटेजिज तिर जाम है अब मैले भनेको छु यसबाट हामीले कसरी यो टेक्निक लाएर यो मुभिङ एभरेज को इन्डिकेटर लाएर कसरी चाहिँ ट्रेड लियौ भने हामीलाई एकदम सक्सेस हुन्छ भन्ने बारे अब हामी कुरा गर्छौं आइडेन्टिफाइङ द गोल्डन क्रस इन साइड वाइज कम्पेरिजन ओके आइडेन्टिफाइङ EMA गोल्डन क्रस भनेको के हो यदि तपाईलाई थाहा छैन भने तपाईले मेरो MACD को भिडियो हेर्न नभुलाउनु होला ओके युजिङ लङ दोस्रोमा के छ युजिङ लङ EMA एज रेजिस्टेन्स एन्ड सपोर्ट तेस्रोमा के छ भने किनभने नेपालको मार्केटले EMA लाई एकदमै रेस्पेक्ट गर्छ त्यही भएर EMA हामीले के गर्नुपर्छ युज गर्नुपर्ने हुन्छ ओके EMA यो दोस्रो पोइन्ट यहाँ लेखेको छु नि मैले यहाँ हेर्नुस् त यो दोस्रो पोइन्ट तपाईले देखिरहनु भएको छ
युजिङ लङ इएमए एज रेजिस्टेन्स एन्ड सपोर्ट। र 180 डेको मुभिङ एभरेजलाई मैले मार्केटले एकदम रेस्पेक्ट गर्छ भनेको छु। 180 डेको इएमए चाहिँ कसरी डाउन ट्रेन्डमा के को रूपमा काम गर्दो रहेछ, रेजिस्टेन्सको रूपमा काम गर्दो रहेछ भन्ने बारे म तपाईँलाई बताउँछु। कृपया यो अहिले रहेको यसमा चार्टमा एकदम ध्यान दिएर हेर्नु होला। यहाँ प्राइस यहाँ हेर्न सक्नुहुन्छ, एकचोटि यहाँ फ्लक्चुएसन आएको छ प्राइसमा है। त्यसपछि प्राइस यहाँ हेर्नु होला, फेरि यहाँ पनि प्राइस के भयो, यहाँ आयो, फेरि यहाँनिर पनि प्राइसले के गरेको छ, यसमा फ्लक्चुएसन देखाएको छ। र यहाँ पनि हेर्नु होला, यो पोइन्टतिर पनि प्राइस आएको छ र यो फाइनली यो पोइन्टमा पनि प्राइस आएको छ। सो यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 यसै गरी 5 चोटि चाहिँ एउटै रेन्जमा प्राइस के भएको छ, एउटा रेजिस्टेन्स लेभलमा खेलेको छ। भनेको यो कुन लेभल हो भन्दाखेरि 180 यो जुन धर्का देखिराख्नु भएको छ नि, यो निलो धर्का, यो भनेको मैले 180 डेजको मुभिङ एभरेज यहाँ हेर्न सक्नुहुन्छ। 180 डेजको मुभिङ एभरेज लागेको छु इन्डिकेटरमा है। यो इन्डिकेटर लाउन साथ यसले यो के को रूपमा काम गर्यो, रेजिस्टेन्सको रूपमा काम गर्यो। रेजिस्टेन्स भनेको कस्तो लेभल, यदि तपाईँले भिडियो हेर्नु भएको छैन भने मेरो अगाडि भिको भिडियो हेर्नु होला। रेजिस्टेन्स भनेको यस्तो लेभल जहाँबाट प्राइस के गर्न सकिरहेको छैन, चढ्न सकिरहेको छैन। प्राइस माथि गयो चढ्न सकेन, यहाँबाट पनि चढ्न सकेन। यो त यो लाइनको लजिक पनि छैन। यहाँ हेर्नुहोस् पर्फेक्ट इक्जाम्पल, यहाँनिरबाट प्राइस माथि तल झऱ्यो, यहाँ पनि प्राइस के गर्यो, माथि चढ्न खोज्यो तर तल झऱ्यो, यहाँ पनि के गर्यो, माथि चढ्न खोज्यो तर फाइनली माथि चढ्यो। भनेपछि के को रूपमा काम गर्दछ, लामो पिरियडको मुभिङ एभरेज चाहिँ के को रूपमा काम गर्दछ, रेजिस्टेन्स र सपोर्टको रूपमा काम गर्दछ। डाउन ट्रेन्डमा रेजिस्टेन्सको रूपमा काम गर्यो भनेपछि अप ट्रेन्डमा के को रूपमा काम गर्छ, अभियसली सपोर्टको रूपमा काम गर्छ। हो यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अब मैले तपाईँलाई यहाँ फर्स्ट पोइन्ट भनेको छु, यसलाई एक्सप्लेन गरेको छुइनँ है। सो हामी यो बुझ्नेछौँ। अब आइडेन्टिफाइङ इएमए गोल्डन क्रस इन साइड वाइज कम्पेरिजन। ओके, यसको गोल्डन क्रसहरू कसरी पत्ता लगाउने म तपाईँलाई यहाँ देखाउँछु। ओके, अब हामी यहाँनिर नेप्सीको अफिसियल उयसमा जाउँ। यदि तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनु होला। ओके, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, म ब्याङ्किङ इन्डेक्समा आएको छु। अब तपाईँलाई कसरी लाउने भन्ने बारे कन्फ्युजन हुनसक्छ है। त्यही भएर यहाँ जाने, यो इन्डिकेटर्स भन्ने पार्टमा जाने र यहाँ इएमए क्रसमा क्लिक गर्ने। क्रसमा थिच्नु भने चाहिँ तपाईँले दुईवटा पिरियडको मुभिङ एभरेज के गर्न सक्नुहुन्छ, एकैचोटि लाउन सक्नुहुन्छ। तर तपाईँले यहाँनिर देखिरहनु भएको छ यो सेटिङको अप्सन छ, यहाँ सेटिङमा थिचेर मैले कतिमा लाउने भनेको छु सर्ट टर्म ट्रेडिङको लागि। एउटा 5 दिनको टाइम फ्रेम र अर्को भनेको 20 दिनको टाइम फ्रेम, भनेको 1 हप्ता भर्सेस 1 महिनाको टाइम फ्रेम छ। र गोल्डन क्रस हेर्नुहोस्, यदि रातो लाइनले यो हरियो लाइनलाई तलतिर क्रस गर्यो भने यसलाई डेड क्रस भन्छ, र रातो लाइनले हरियो लाइनलाई माथितिर क्रस गर्यो भने यहाँ तपाईँले त्यसलाई भन्छ गोल्डन क्रस। ओके, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यदि तपाईँले यहाँ गोल्डन क्रस दिएको छ, यहाँ मजाले हेर्नुभयो भने यहाँ पोजिटिभ साइन पनि दिइरहेको छ नि, यो प्लसको साइन। यहाँ हेर्नुहोस् त, यहाँनिर प्लसको साइन दिएको छ, तपाईँलाई यहाँ बाई सिग्नल जेनेरेट भएको छ। तर अनि यो बाई सिग्नल तपाईँले यहाँ खरिद गर्नुभएको भए, यसको इन्डिकेटरको मद्दतले मात्रै खरिद गर्नुभएको भने यहाँदेखि तपाईँले यत्रो ठुलो मुनाफा कमाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यत्रो बिग मुभमेन्ट्सको प्रेडिक्सन इएमए क्रसले, एउटा गोल्डन क्रसले कति सजिलो दियो। र यहाँ हेर्नुहोस्, यहाँनिर अर्को क्रस कहाँ आएको छ, डेड क्रसको साइन। यहाँ हेर्नुहोस् त, यहाँनिर डेड क्रसको साइन आएको छ होइन। यहाँनिर डेड क्रसको साइन, यहाँबाट रातो लाइन तल झरेको छ हरियो लाइनको, यहाँ तपाईँलाई सेल सिग्नल जेनेरेट भएको छ। तपाईँले यहाँ सेल यहाँ किनेर यहाँ बेचिदिनु भएको भए हेर्नुहोस् त तपाईँलाई कति फाइदा हुन्थ्यो। यसरी तपाईँलाई इएमएले एकदमै हेल्प गर्ने गर्छ सर्ट टर्ममा। तर यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर पनि तपाईँले बाई गर्नुभएको भए अहिले 1205 देखि 1258 यत्रो पोइन्टको के गर्नुहुन्छ, प्रफिट अर्न गर्न सक्नुहुन्थ्यो सर्ट टर्ममै। यो हो इएमएको गोल्डन क्रसको बारेमा। ओके, फेरि हामी माइक्रोसफ्टको माइक्रोसफ्ट भने चाहिँ पावर पोइन्टमा आऊँ है। ट्रेडिङ स्ट्राटेजिजहरू मैले तपाईँलाई बताएँ। ओके, यहाँनिर सरी फ्रम करेन्ट साइड। ओके, यहाँबाट हेरौँ है। अब यहाँनिर गोल्डन क्रस दियो, हाउ टु इन्क्रिज द एक्युरेसी। ओके, यो तपाईँलाई म एकदमै गोल्डन टिप दिइरहेको छु है। यो तपाईँहरूले फलो गर्नु भने तपाईँलाई ट्रेडमा लगभग कहिले घाटा नै हुँदैन। त्यही भएर तपाईँले जहिले पनि एकदम एक्युरेसीको साथ मुभिङ एभरेजलाई युज गर्न चाहनुहुन्छ भने तपाईँले यो ट्रेडलाई, यो टेक्निकलाई फलो गर्नु होला। अलवेज वेट फर द कन्फर्मेसन अफ द क्यान्डल अर ट्रेन्ड लाइन। जुन त क्रस आएको छ नि, अघि भर्खर देखाएँ गोल्डन क्रस र डेड क्रस, त्यो मात्रै क्रस सिग्नल कन्फर्मेसन आएर चाहिँ हुँदैन है। त्यसलाई कन्फर्म गर्नलाई या त ट्रेन्ड लाइन या त क्यान्डल स्टिकको के गर्नुपर्छ, हामीले के गर्नुपर्छ, या त क्यान्डल स्टिकको कन्फर्मेसन या त ट्रेन्ड लाइनको कन्फर्मेसन लिनै पर्ने हुन्छ है। घरिघरि यसले फ्लप पनि खान्छ, त्यही भएर क्यान्डल स्टिक कन्फर्मेसन लिनुभयो भने इट इज अलवेज द बेस्ट। कस्तो बेला फ्लप खान्छ भन्ने कुरा म तपाईँलाई बुझाइदिन्छु। जहिले पनि तपाईँले ट्रेडलाई के गर्नु पर्यो, कन्फर्म गर्नु पर्यो। ओके, यहाँनिर के भयो हेर्नुहोस् त,
यहाँ तपाईँ देखिरहनु भएको छ यहाँ के भयो यहाँनिर के जेनेरेट भयो हेर्नुहोस् त एकचोटि यहाँनिर के जेनेरेट भयो गोल्डन क्रस जेनेरेट भयो अर्थात् बाई सिग्नल जेनेरेट भयो बट तपाईँले यहाँ किन्नु भएको त प्राइस के भइरहेछ घटिरहेछ तपाईँ त अत्तालिनुहुन्थ्यो है प्राइस त के भयो लास्टमा घट्यो यहीँ बाई सिग्नल दिएको त यहीँ सेल सिग्नल दियो भनेपछि त हामीलाई त यसले के दियो फल्स सिग्नल दियो तर तपाईँले यो फल्स सिग्नललाई कसरी एभोइड गर्न सक्नुहुन्थ्यो भन्ने बारे म बताउँछु तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ तपाईँले बाई कतिखेर गर्नुहुन्छ भने नि जुन दिन तपाईको गोल्डन क्रस दिएको छ त्यो दिनको हाई तोडिसकेपछि मात्रै तपाईले बाई पोजिसन लिनुहुन्छ ओके द्याट्स द एन्ट्री ट्रिगर है मैले तपाईलाई गोल्डन रुल भन्दै के अरे जुन दिन त्यो क्यान्डल हेर्नुहुन्छ जुन क्रस गोल्डन क्रस भएको छ त्यो दिनको हाई प्राइस अर्थात् यो प्राइस तोडेपछि मात्रै तपाईले के गर्नुहुन्थ्यो बाई सिग्नल लिनुभएको भए अनि मात्रै तपाईको ट्रेड सक्सेसफुल हुन्थ्यो तर यस्तो भयो त यो कन्डिसनमा भएन प्राइस तलै इस्ट ओपनिङ नै हिजोको भन्दा तल भयो भनेपछि हामीलाई इजी भयो कि यो के भयो फल्स सिग्नल थियो भनेर हामीलाई के भयो सजिलो भयो चिन्नलाई हो यसरी हामी फल्स ब्रेकआउट अथवा फल्स सिग्नललाई के गर्न सक्छौँ एभोइड गर्न सक्छौँ यसको बारेमा जान्नको लागि मेरो प्लेलिस्टमा रहेको भिडियोहरू हेरिदिनु हुन आग्रह गर्दछु है र यो भिडियो कस्तो थियो यो भिडियो बनाउनको लागि मैले धेरै रिसर्चहरू गरेको छु है धेरै अगाडिदेखि सो प्लिज यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला र चाहिने मान्छेहरुलाईसम्म पुर्याइदिनु हुन आग्रह गर्दछु भिडियो नराम्रो लागेमा तपाईं डिसलाइक गर्न सक्नुहुन्छ तर आफू पनि एकचोटी ब्याक टेस्ट गर्नु होला नेपालको अरु चार्टहरुमा अरु स्टकहरुमा पनि यो तपाईहरु एप्लाई गरेर हेर्नु होला तपाईहरुले काम गरेन भने तपाई मलाई एकचोटी भन्न सक्नुहुन्छ है हस्त धन्यवाद यो भिडियो कस्तो लाग्यो कृपया मेरो च्यानललाई राम्रो लागेमा सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्दछु